मेरो मायाको लागि यो कपडासँग म्याच गर्नको लागि मैले नयाँ गाडी अनि मेसको त अब धेरै इन्ट्रोडक्सन हामीले दिइराख्नु पर्दैन उसलाई फर्स्ट सिजन रोडिजमै तपाईँले धेरै ब्लग हान्नुहुन्छ मलाई पनि तपाईँको ब्लग धेरै मनपर्छ मैले तपाईँको एउटा ब्लग पनि छुटेको छु तपाईँको सबै ब्लग हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला लाइक पनि गरिदिनु होला आमा बाउसँग पैसा नहुने अब आइटम आइटम खानालाई मैले केक रोज दिएँ अनि मेजोले चाहिँ हेलो हेलो माइक चेक हेलो सम्राट मगरजी तपाईँ जहाँ पनि हुनुहुन्छ प्लिज स्टेजमा आइदिनु होला किन ए जिन्दगी ए झ्याप्ले जिन्दगी फुक्का आँखाको निद पनि खोज्छस् हृदयलाई पनि चोट पुऱ्याउँछस् यति चोखो यति मिठो दिउला तिमलाई माया तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ तिम्रो माया मान्नै सकिन हाम्रो आजको नुहाइधुवाई कार्यक्रम पनि सकियो बाथ गरेर सकियो स्विमिङ गरेर मेजोको डाइफोर हेर्नुभयो होला यस भेनिलाको डाइफोर पनि हेर्नुभयो होला हाम्रो नेचुरल स्विमिङ पुलमा भने नाउ हाम्रो अब रात्रिकालीन समय हामी कहाँ जाँदैछौँ फर डिनर यस फर डिनर वेयर We don't know. Yes, it's a surprise. अब हामी चाहिँ डिनर खान जानै पर्ने हुन्छ किनभने हामीलाई अलिकति भोक लागिरहेको छ रात्रिकालीन समय भइसक्यो सो आई होप तपाईँहरूलाई त्यो स्विमिङ पुलको ए स्विमिङ पुल होइन त्यो खोला नेचुरल स्विमिङ पुलको दृश्यहरू त्यहाँको भाइब्स त्यहाँको इन्भाइरोमेन्टहरू मजाले इन्जोय गर्नुभयो होला भन्ने फुल अपेक्षाको साथ तपाईँहरू पनि त्यहाँ जानु होला है घाटी चिना है टोरे खोलामा अस्ति भ्लग बनाएको सबै टोरे खोला जानुभएको थियो अरे त्योभन्दा 10 गुणा बढी राम्रो छ घाटी चिना त्यहाँ गएर अझै तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ यो भ्लगमा जस्तै अझै भ्लगभन्दा दामी छ क्यामराभन्दा अझै रियलमा दामी छ सो अब हामी ढिला नगरी डिनरको लागि जान्छौँ ला भोक लाग्यो अलिअलि भोक लाग्यो मेजोलाई मलाई पनि लागेको छ भोक अब स्विमिङहरू गरियो त्यसपछि चाहिँ अलिक भोक लागिरहेको छ अनि पेट त कुरकुर गरिरहेछ त सुन्नुभयो क्या ल भोक सबैलाई लागेको रहेछ सो अब ढिला नगरी डिनर कता हुन्छ के हुन्छ कस्तो हुन्छ कसो भेटिन्छ के गरिन्छ बिस्तारै देखाउन ओके सो अल राइट मेरो मायाको लागि यो कपडासँग म्याच गर्नको लागि मैले नयाँ गाडी भर्खर इटालीबाट मगाएको छु 18.5 करोड बारे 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 मजाले देखाउन सक्छौ यो टोयोटा सिरिज वर्ल्डमै एउटा मात्रै छ है फेरि दुइटा छ भन्नेले कहाँ भेट्छ फेरि मेरो वर्ल्डमै एउटा मात्रै टोयोटा मजाले देखाउ मेरो मायाको यो टी सर्ट होइन यो सर्टसँग मात्र म्याच गर्नको लागि इटालीबाट मैले खर्च गरेको चान्छु नै मान्छे होइन पैसा जति पनि खर्च गर्न सक्ने मान्छे हो है ल अब मायालाई पछाडि राख्छु माया तिमी त्यताबाट जाऊ तिम्रो कलर म्याच गरौ त्यो गाडीसँग कार कुदाउन साथ लाम्बोर्गिनी र बुगाडी लिएर मलाई दुईजना भेट्न आइसक्नु यहाँ दुईजना हियर इज अनिमेश ब्रदर हियर इज सम्राट मगर अल द वे फ्रम युके युनाइटेड किङडम युके पुऱ्याइदिएको भिसा हानिदिइहाल्यो आफैले अल द वे टु युके यस फेरि भेट्न पाइयो अघि बिहान मात्रै के छुटेको थियौँ मिस यु भनेर म्यासेज आयो कन्टिन्यू हो यस ए ओके मिस यु भनेर म्यासेज आयो
नुहाई धुवाई गरियो गाडी हरियो कलर किनियो भनेर पनि देखाइसके चाबी ह्यान्डओभर भइसक्यो र फेरि अनिमेश ब्रदर र फेरि सम्राट मगरसँग फेरि भेट भनेपछि यहाँ आज हरियो गाडी लिइसक्यो ब्लगमा आयो आइसक्यो वान पिस हो नि यो पोखराको पोखराको वान मैले होइन के को पोखराको इटालीबाट मगाएको इटालीबाट इम्पोर्ट इम्पोर्ट नै भएको छैन गाडी कस्तो कुराहरू छ अनिमेश सरलाई फेरि वेलकम ब्याक धेरै पछि धेरै ग्याप भयो है र अब हाम्रो अनिमेश सरको बारेमा पनि केही अनिमेशको त अब धेरै इन्ट्रोडक्सन हामीले दिइराख्नु पर्दैन उसलाई फर्स्ट सिजन रोडिजमै उसले आफ्नो देखाइसक्यो होइन कला फाइनलिस्ट भनेको विनर हो दुईजनामा अब लक र साथले गर्दा मात्रै एउटा भाग्यको कुराले गर्दा एकजना विनर हो एकजना चाहिँ हट्ने जुनै कम्पिटिसनमा पनि सो हि वाज वान अफ द बेस्ट समन पनि हाम्रो फेभरेट नै हो होइन हामी स्टिल क्लोज नै छौँ जहिले भेटिरहेको हुन्छौँ अनि त्यही हो अनिमेश चाहिँ अब पोखराकै भयो भने डोनासँग बढी भेट हुन्छ है मेरो चाहिँ उसलाई फोन गरेँ भने उठाउँदैन उसको घरतिर अस्ति नै मैले फोन गरेको भेट बसेन अनि त्यो त हाम्रो इन्ट्रोडक्सन भयो उसको अब नयाँ गीत आउँदैछ के अरे गीत मर्डर अफ क्रोज कागहरू कागहरू ल उहाँको च्यानल होइन हजुर ल अनिमेश के छ साई जेजेडएन गेजिन गजिन गजिन गजिनको च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र अब हाम्रो के छ प्लान हामी अब एकैछिन भट्टीतिर जाँदा भट्टीतिर ल भट्टीमा आज हाम्रो स्पेसल आज चाहिँ हाम्रो दाईले दाईको छोरी हाम्रो आफ्नै छोरी भनौँ न छोरी चाहिँ डोना सरको एकदमै डाई हार्ड फ्यान भएको लागि दाईले रिक्वेस्ट गर्यो डोना सरले चाहिँ ओके म टाइम मिलाउँछु हाम्रो दाई माथि लामाजुरको हजुर अनि उहाँको छोरीले चाहिँ भेट्छ भनेर बिहान अलिकति नमिल्यो भने अब चाहिँ फेरि पनि सरले टाइम दिनुपर्छ हामी जाँदैछौँ पानीलाई राति फेरि अनिमेश सरको अलिक सुत्ने बानी रहेछ त्यो अब नसुत्ने बानी रहेछ त्यो अब अलिकति हटाउनै पर्ने हुन्छ किनभने बिहान बिहान हामी कुरिरहेको हुन्छ अनि अनिमेश सर सुतिरहेको हुन्छ त्यही भएर एकदमै यो चाहिँ हटाउँछ फोन हाने हाने अनिमेश सर कोमामा त्यही भएर अब ओके हामी अब छोरीलाई भेट्न भट्टीमा जाँदैछौँ ल कस्तो शब्द है भट्टीमा छोरीलाई भेट्न भट्टी भनेको त प्रायः रक्सीको नाम हुन्छ कस्तो यो भट्टी चाहिँ प्राय त केटालाई भेट्न चाहिँ भट्टीमा हुन्छ नि त होइन हामी छोरीलाई भेट्न जाँदैछु भट्टीमा अब छोरीलाई देखाउला च्यादर च्यादर नमस्ते नमस्ते हेलो नमस्ते नमस्ते ल छोरी नमस्ते को नाम के भन्दै पहिला आइसना आइसना कि गुरु थाहा भइहाल्छ क्या मलाई है डोना दाईको भ्लग हेर्छ के भन्छ डोना दाई अरे जाने रहेछ अनि त्यत्रो टाढाबाट मलाई भेट्न आएको हो कि पछि के भ्लगर हुने हो र साँच्चै जानेछ यसरी बनाउनु जानेछ साँच्चै खुसी लाग्यो यता गुरुङ यता भुरुङ हो कि नि ल बहिनी हाम्रो उता कहाँबाट भेट्न आएको अरे लामा चौर बाबा बुटोलमा एउटा भ्लगर जन्मे थियो बल्ल तल्ल लामा चौरको नानीले खानी भयो मेरो ज्याकेट कुकुरकै खानी भयो अब भनेपछि डोना दाईलाई फ्लप हान्ने विचार छ हँ अनि किन आज नबनाएको त भ्लग आज बनाउँदै आउनुपर्छ नि त म डोना दाईलाई भेट्न जाँदैछु आज हामी डाइनोसोरको मासु खान्छौँ गैँडाको मासु खान्छौँ कोरकोडालको मासु खान्छौँ भनेर अनि चट्ट बनाएको भयो हुन्थ्यो त अनि किन नबनाएको बाबा खै बाबाले किन नदिएको बाबा अहिले त धेरै उस छ नि त अहिले त स्कोप छ भ्लगिङमा पनि मान्छे भ्लगिङ गरेर कहाँ कहाँ पुगिसकेँ के गरिसकेँ म पनि स्टल गर्दैछु होइन अनि
त्यो गर्दा गर्दा भयो क्या. तर छोरीलाई जेमा इन्ट्रेस्ट छ त्यही चाहिँ गराउनुपर्छ. अब तर पढाइ सँगसँगै भ्लगिङमा पनि अहिले राम्रो स्कोप छ गर्न सक्यो भने होइन. एउटा तपाईँहरूको बाबा मम्मीकै खिच्यो भने पनि एउटा एउटा मेमोरिज चाहिँ सेयर अब एउटा रहिरहन्छ नि त युट्युबमा. भोलिको दिनमा छोरीले ठुलो भएर 10-15 वर्षपछि टिभीमा हेर्दाखेरि मैले यस्तो गरेर रहेछ तपाईँहरूले यस्तो खुसी लाग्छ होला नि त. त्यो सेफ भएर बस्छ नि युट्युबमा होइन. एभ्रिथिङ इज नट एबाउट मनी बट समटाइम मनी निड्स फर हनी. यस्तो पनि छ. एकदम खुसी लाग्यो प्यारी हाम्रो गुरुङलाई भेटेर. गुरुङनीलाई उहाँ टाढाबाट आएको अरे. हामी चाहिँ स्पेसली फेरि तिमीलाई नै भेट्न भनेर आएको है. अनि भ्लग पनि तिम्रो लागि थियो आज. खुसी लाग्यो के भन्ने त सबैजना जो जसले हेर्नुभएको छ के भन् के भन्न चाहनुहुन्छ के भन्ने. अरे बाह्रे कसले सिकायो के त मैले एक्सपेक्टै गरेको थिएन. कसले सिकायो अनि मेरो च्यानललाई पनि माया गरिदिनु भने खै त आफ्नो च्यानल मेरो च्यानललाई पनि माया गरिदिनु. अब के च्यानल आउँछ तिम्रो नाम? अब तिमीले आफ्नो बनाउनु पर्यो नि त. चकुलेटी बोय जस्तो अब तिम्रो चाहिँ के किटक्याट हुन्छ हुन्छ के मनपर्छ तिमीलाई चकलेटमा के मनपर्छ? तिम्रो त लालीपप राखे पनि हुन्छ. लालीपप लागेलु ल हात मिलाइसक्यो. अब एउटा भ्लगले अर्को भ्लगरलाई फ्युचर भ्लगरलाई हात मिलाउँदैछ. अनि बेस्ट विसेस है. अब चाहिँ पापा मम्मीले दिनुहुन्छ तिमीलाई भ्लग गराउनु ल. पढ्ने पनि ल पढ्ने पनि हाफ एन आवर वान आवर्स मात्र यसो भ्लगिङमा टाइम दिने. अरू बेला पढ्ने खेल्ने है ल कोसिस गरिरहने ल. है चटी च्यातर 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 ल आइस ल बस्यो म रेडी रेडी छ क्यामेराको लागि. मिस गुरुङनीले आफ्नै घरबाट 21 करोडको माल हाम्रो लागि ल्याइदिइसकेको छ. हो कि होइन? 21 करोड कि होइन? 20 हो कि 21 अरे? ए सोचिरहेछ 21 हो अरे के 21 हो अरे. अनि यता हेरिस्यो त उहाँको नाम भनिस्यो त ओडा. ओडा भनेर चिन्छ र के भनेर चिन्छ? अघि के भनेको उता भन्दै त भेनिला. अनि यता पछाडि को मेजो. अनि यता भेनिला नभनेको अघि चाहिँ अफ द क्यामरा भेनिला दिदी भन्ने अहिले चाहिँ ओडा भन्ने. अनि भेनिला है मेरो जीवन सत्यनाश. के सत्यनाश? तर उहाँले बुझ्नुहुन्न तर म माया गर्छु के भन्दा. अघि देऊ नि मैले पपकर्न कसरी खुवाउनुपर्छ. उसको हात पनि चल्दैन म बिना है. म हुँदाखेरि हात पनि चल्दैन देख्यौ नि अघि. सत्यनाश नाम के रहेछ त? मेरो जीवन सत्यनाश है. अनि कस्तो लाग्यो मेजोलाई? एकदमै राम्रो लाग्यो. नानीलाई देखेर खुसी लाग्यो. एकदम कन्फिडेन्ट होइन एकदम डिसिप्लिन पनि अनि एकदम मजाले कोअपरेट गर्ने आफू आफै जस्तो लाग्यो. अलिकति कस्तो भन्छ अलिकति के भन्छ कि त्यसलाई आफू आफू जस्तो के के भन्छ कि त्यसलाई शान्त मेजो जस्तो स्लो मोसन टाइपको स्लो मोसन होइन म चाहिँ स्लो मोसन होला तर नानी त एकदम एक्टिभ पनि छ. एकदम एकदम जेन्टल फ्रेन्डली एकदम मेजो एकदम जेन्टलम्यान हो होइन ऊ पनि जेन्टल वुमन. म सबै जेन्टल छ यो संसारमा म मात्रै एउटा चटपटी के गन्दा हो. अनि यो कसले बाँधिदिएको यो मम्मीले वा आज त्यहाँ ढुङ्गादालाई भेट्न जाँदैछ भनेर बाँधिदिएको मलाई थाहा छ. राम्री बनाएर पठाएको हो कि होइन? मेरो मम्मीले भेट्या भयो त तिमीलाई किडन्याप गर्थ्यो. किडन्याप छोरी भनेपछि त्यस्तो हो क्या मेरो मम्मी. तिमी मन पराउने छोरी भनेपछि के गर्छ माया गर्छ? छोरी छैन दुइटा त सुरुमै पाएको हो सानै हुँदा मेरो आमाले
अर्को चाहिँ अलिक ग्याप छ फेरि 8-9 वर्ष ग्याप तर ज्योतिषीले के भन्दैछ यो पालि तपाईँको पक्कै छोरी हुन्छ भन्दैछ हात हेराएर 5-6 हात हेराउँदाखेरि तपाईँको छोरी कन्फर्म कन्फर्म भनेर अनि मेरो आमा बाउले पनि ल यो बच्चा चाहिँ अब कन्फर्म छोरीले अब गिराउनै पर्छ भनिसकेपछि 8-9 वर्षको हाम्रो ग्यापिङमा गिराउँदाखेरि त के भएछ खत्तम सुरुमै निकाले त्यही आमा बियोस् बाउ बियोस् यो साला ज्योतिषीहरू पनि खत्तमै हुँदो रहेछ हात हेराउनेहरू पनि खत्तमै हुँदो रहेछ लास्टमा त छोटे निस्क्यो छोटे दाइ छोटे छोटेले अर्को छोटा निकालेर निस्क्यो आमा बाउ बियोस् टाउको समातेको आमा बाउले त्यस्तो हुन्छ कि तर त्यही भएर अब त्यसपछि चाहिँ छोरी बनाउने पाउने उहाँहरूले सपना देख्न छोड्नुभयो होइन हुँदैन रहेछ भनेर के अहिले हामी 3 छोरा छौँ है तर छोरीको कमी चाहिँ हुँदो रहेछ त्यही भएर खालि छोरीको बारेमा धेरै गुणगान गर्नुहुन्छ छोरी भइदिएको यो हुन्थ्यो त्यो हुन्थ्यो यो हुन्थ्यो त्यो हुन्थ्यो अनि तिमी जस्तै छोरी भइदिएको भए त हाम्रो ठ्याक्क ह्याप्पी फ्यामिली हुन्थ्यो कि खुसी हुनुहुन्थ्यो नि त मेरो आमा अब हुनुहुन्न अब आफैले जन्माएर दिउँ भने फेरि कस्तो निस्किने हो हेर न सेतो कालो कस्तो निस्किने हो होइन मान्छे चाहिँ कालो कपाल चाहिँ यस्तो आयो भने के गर्ने मेरो त बर्बाद छ होइन होइन त्यही पनि अब के गर्ने त अब बल त अब गर्नु पर्ला होइन अनि पछि मम्मी पोखरा आउँदा चाहिँ तिमीलाई म बोलाउँछु ल मम्मीको हेर्छ मम्मी पनि तिमी जस्तै हुनुहुन्छ शान्त नर्मल शान्त स्वभावको एकदमै मायालु हुनुहुन्छ है अब मम्मी आएपछि भेट्नुपर्छ मम्मीलाई हाई भनिदिऊ त क्यामेरामा हेरेर हेलो मम्मा भन्दै सियु इन पोखरा च्यादर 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 जानेछ कि फेरि ल अब 21 करोडको त माल ल्याइसक्यो अरू मालहरू चाहिँ एकछिनमा आउँदैछ लामाचौरबाट आउन्न है गुड आउन्न भनेपछि आउन्न केही पनि छैन जे आउँछ यहीँ तलबाट आउँछ होइन नि ल अब हामी एकछिन मिठो गफ भयो खुसी लाग्यो नानीको त्यो भाइब्स मलाई मन परिरहेछ भने कन्फिडेन्स हेर्दाखेरि फ्युचर बहुत उज्जवल देखिरहेको छु अलिकति गलत सङ्गतहरूबाट बस्ने है त्यो नराम्रो त्यहाँ स्टुडेन्टहरू छ भने तिनीहरूलाई सम्झाउने बुझाउने यस्तो गर्नु हुँदैन भनेर स्ट्यान्ड लिने आफ्नो पकड राख्ने है सही बाटोमा चट्ट हिँड्ने राम्रो मान्छे बन्ने कोसिस गर्ने अनि भगवान्ले तिमीलाई चाहिँ यसरी आशीर्वाद दिनुहुन्छ तिमी माथिको माथि जसले गर्छ राम्रो काम त्यसले खान्छ मिठो मिठो माम है म त मिलाइदिइहाल्छु कि च्यातर च्यातर हामी पपकर्नमै अड्किरहेको छौँ नाम पपकर्न दिए पनि यो मकैको फुल हो हामी जबरजस्ती पपकर्न भन्दैछौँ त्यो नबनाउँदै मकैको फुल नै बनाउँछ अनि हामी छोरी र मैले मेनु हेर्दै थियौँ एकदमै हेरिसकेपछि चाहिँ छोरी र मलाई अनौठो लागेको कुरा यहाँ छ मोमो के रहेछ छोरी मोमो तर तपाईँहरूलाई लाग्दैछ होला नर्मल मोमो यहाँ त हेर त मोमो छोरीलाई पढ्न लाउनु हेर त यहाँ के म छोइला मोमो अनि अर्को पढाउँदै यो मोमो पढाउँदै ओ चटपट्ने मोमो अर्को हेर त पख है यो पढ त जानेको मोमो होइन अब यता लास्टको पढ एकचोटि चाट मोमो यो मोमो कहाँबाट बन्छ रे यो आइटम आइटम बाबा रे बाबा यो त मैले फर्स्ट टाइम सुनेको यार छोइला मोमो मोमो जानेको मोमो चाट अब यो त हामीले खानै पर्ने हुन्छ हो किन भन्नु त तिमीले कहिले सुनेको थियो छोइला मोमो छोइला त त्यो पिरो त्यो छोइला मात्रै हो खाएको त मोमोभित्र हालेर छोइला मोमोभित्र छोइला हालेर छोइला मोमो अब हामी यो डरलाग्दो आइटमहरू मगाउँछौँ ट्राई गर्छौँ ट्राई गर्ने कुन गर्ने झानेको गर्ने कि चाट मोमो गर्ने कि छोइला मोमो गर्ने मोमो चटपटी पनि छ मोमो चटपटी पनि छ है तिमी आफै भने यो त मैले जिन्दगीमा म है
लगभग 381 देश गइसकेँ युरोपमा क्या त्यहाँ त्यसको म कस्तो खतरा खतरा रेस्टुरेन्टमा गएँ मैले मेनुमै देखाएको छैन कि है यो 382 नम्बरको यो रेस्टुरेन्ट पर्दो रहेछ कि त्यो देशको त्यही भएर यस्तो यस्तो आइटमहरू छ ल भन तिमी के खाने म कुन ट्राई गर्ने हामी भन एउटा भन छोइला मोमो ट्राई गर्ने अब बन्छ किन त्यो पनि सोध्नु पऱ्यो लेखेको मात्रै हुन्छ ल हामी एकछिनमा सोधौँ त्यसपछि मगाउँ है त छोइला मोमो त्यसमै अर्डर लिउँ त्यसमै हामी स्टक हौ कन्फर्म कन्फर्म छोइला जय छोइला यता छ मेरो रोइला छोइला मोमो पनि छ मोमो चटपटी पनि छ मोमो चाट पनि छ कस्तो यो चाटमा माथि मोमो हालेर वाओ हेर्नुहोस् त दर्शक बिन कस्तो नयाँ खालको आइटम कस्तो कस्तो मोमो आइसक्यो म भने चला त्यही स्टिम मोमोमै अड्केर बसिरहेछु जिन्दगीमा अब अब हेर यहाँ छोइला मोमो पनि त्यो छोइला हालेर मोमोभित्र वा यो हो क्या होइन हामीलाई चाहिएको हामी ट्राई गर्छौँ एउटा है ल माता पोर्क नखाउँ होला यता फेरि हल्लिन सक्नुहुन्छ है उहाँलाई पनि चल्ने चाहियो नि त केमा लिउँ बफ लिउँ है फेरि राति घरमा गएर कराउला नि फेरि त्यो त गर्दैन नि ल ठिक छ बफमै लिउँ हामी कि चिकन लिउँ चिकनले चिकन है है माता रानीले चिकन भनेपछि फेरि गाह्रो पर्न सक्छ चिकन भनेपछि चिकन एउटा एउटा मात्रै बाटो खाने ए एक प्लेट यस त्यो भन न है ल माता चतर च्यातर छोरी खुसी ह्याप्पी ल छोरी ह्याप्पी भएपछि म पनि ह्याप्पी नानीको लागि चाहिँ स्पेसल डाइनोसोरको ब्लड आइसकेको छ है पचाउन सक्छ है अनि यो चाहिँ खानु हुँदैन यो चाहिँ प्लास्टिक हो ल प्लास्टिक हो खान्छ यो तिमीले खान्छ खान मिल्ने हो यो यसरी ट्याप टिपेर फाल्ने होइन यो ओके म यही विषयमा एउटा कहानी सुनाऊँ तिमीलाई मेरो चाहिँ बुटोलबाट 22 किलोमिटर अलिक टाढा हो कि घर अनि गाउँमा क्या त्यति बेला अब दुई तिनवटा घर कतिवटा मात्रै घर थियो त्यसमा हाम्रो पनि एउटा छाप्रो थियो अनि त्यो छाप्रोबाट हाम्रो मेरो बाबाआमाले फर्स्ट टाइम मलाई बुटो लिएर गएको कि घुमाउन मलाई र एलनलाई क्या मेजोलाई अनि हामी फर्स्ट टाइम त्यो बेकरी सप छिरेको है कस्तो केक कस्तो हुन्छ होला कि मलाई थाहा नै नि त होइन केक मगाइदिनु भयो क्या अनि मम्मीले यो केको बाबु भनेर दिनुभयो अनि त्यो माथि चाहिँ त्यो डिजाइन चाहिँ त्यो रोज फुलको डिजाइन गर्दो रहेछ कि है त्यो क्रिमै रहेछ म त त्यो फुल होला भनेर पहिला यसरी राम्रै केकलाई क्या त्यहाँ क्रिमले लपटर गरेर केकलाई यस्तो रोज बनाएको यस्तो सोरेर लसुन फ्याट फालेर अनि केक खाएँ कि अनि मेरो बाबा मम्मीले हेर्दै रहेछ के गरेको छोरा भने म फुल फालेर खाएको आमा रोज फुल मैले फर्स्ट टाइम जाँदाखेरि त्यस्तो पनि गरेको थिएँ कि अनि मेजोरले चाहिँ के गरेको भन अनि पछि मलाई त्यति बेला हाम्रो चाहिँ पैसा हुँदैन अनि रोज्नु लगाएको लगाउनु थियो कि मम डेडले आमा बाउसँग पैसा नहुने अब आइटम खानालाई मैले केक रोज दिएँ अनि मेजोरले चाहिँ के खाने त नि मेजो भन्दाखेरि त मेजोरले चाहिँ एउटा पेनवाला मिठाई कि ललिपपवाला मिठाई रोज्यो के अनि मैले चाहिँ केक गम गम खाइरहेको नि त अनि मेजोरले चाहिँ मिठाई अनि उसलाई चाहिँ यसो माथि हेरेको त केक उसलाई भने खान मन लागेछ अब उसले त मान्नु मिलेन नि त मेरो बाबामाले त एउटा आइटम रोज भनेको हो नि त पैसा नभएर अनि मैले चाहिँ गुवा मुम खाइरहेको उ त पेनवाला मिठाई लिएर त के गरिरहेको भन न मलाई माथि हेरेर त्यो केकनिर अब उसको हाइट अलिक सानो म भन्दा यस्तो गरिरहेको त्यो केक हेरेर मलाई केक पनि खानु मन लागेर यस्तो गर्थ्यौँ क्या हामी बुझ्यौ मेजोरले कि त्यहाँ मेरो केक हेरेर बुझ्यौ कुरा तर तिमीलाई चाहिँ थाहा रहेछ म त म तिम्रो उमेरमा भएको म त्यो ट्याप टिपेर फाल्थ्यो तर के आयो भनिदिउ त चाट मोमो होइन तिमी बिर्सेछौ यो हो छोइला मोमो के मोमो छोइला मोमो ल हानिसियोस् यो चाहिँ महारानीको लागि महारानीलाई पधार्नुहोस् ल
महारानीको यो यो पनि महारानीकै है हामीले छोइदिनु हुँदैन फेरि यस उहाँको छोयो भने फेरि कोब्राले के एट्याक गर्छ त्यस्तो एट्याक यहाँ निधारमै गर्छ त्यही भएर उहाँको मात्रै थियो हामी यता ढिँडो पार्टी हो ढिँडो ल छोइला खाइसियोस् म खुवाइदिन्छु ल एउटा पिरो हुनसक्छ है फेरि ल पिरो खानु सक्छ ल केही हुँदैन मुख त यो हाम्रो त बाँदरबाटै आएको त हो नि हामी पनि कहिलेकाहीँ बाँदर जस्तो बनायो नि केही हुँदैन ल म पनि खान्छु है त ल तिमी त अब खुवाइदिँदैनौ होला म आफै खान्छु खुवाइदिउ न त ल रे दादाले खुवाइदिँदै कस्तो रहेछ छोइला मोमो नबोल खाऊ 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 आरामले खाऊ फर्स्ट टाइम होला छैला मोमो त नि पिरो रहेछ पिरो तपाईँहरू नै खानुहोस् हामी नखाउँ है यो है नखाउँ है खाने मिठो लाग्यो कि नै मलाई मन पऱ्यो जस्तो छ मिठो भयो अरे मिठो छ नानी मलाई चाहिँ सापट दियो है लाग्छ पिरो भयो मलाई म खान म पिरो छोरी काका नो प्रब्लम पिरो रहेछ कसँग पिरो रहेछ म खाँदिनँ तिमीलाई पिरो नलागेको है तिमी खाँदो रहेछ पिरो ल तिमी नै खाऊ अनि दाईहरूले टेस्ट गर्नु ल काकाहरूले ल हस् अब अहिले एकछिन हाम्रो डरलाग्दो माल आउँदैछ अहिले देखाउँछ हामी ढिँडो ग्याङ ढिँडो ग्याङको पिरो लगाइरहेको छ मलाई थाहा छ एक्टिङ गरेर आँखाबाट आँसु झरिरहेको तपाईँ जहाँ पनि हुनुहुन्छ प्लिज स्टेजमा आइदिनु होला किनभने त्यहाँबाट हाम फाल्यो भने लगभग भाउजूकोमा म जान सक्नुहुन्छ त्यसैले अहिले हाम नफाल्नुहोस् तपाईँलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ ल अब हामी गीत गाउँछौँ छोरीको लागि अब एउटा मिठो गीत समाप्त नानीलाई कस्तो लाग्यो राम्रो लाग्यो आधी आधी जिउनु छ टुकुरा टुकुरा मार माई पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई अब सासु फेर्न खोज्दा निसासिन्छु म तपाईँलाई चाल्न खोज्दा भासिन्छु मेरो मन कहीँ टाढा लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर लैजा रे लैजा रे यहाँको चलन मान्न सकिन यहाँको खुसी किन्न सकिन सुन्छु म यहाँ यो सहरको भिडमा सुन्छु म यहाँ यो सहरको भिडमा मान्छेहरूको मुटु छैन रे लैजा मेरो यो भिड भन्दा पर फर्किन चाहन्छु आफ्नै घर लैजा रे
तपाई खुशी हाँस्न सकिन यो छोटो नाता गास्न सकिन देख्छु माया बनावटी सबै देख्छु माया बनावटी सबै मान्छेहरूको मुटु छैन रे लैजा मेरो मनमा जा लैजा यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै गला सुक्यो कस्तो लाग्यो अनि सर म एउटा मनको गीत गाउँछु बनाउनु होइन मनको गीत कहिलेकाहीँ जीवनमा जानी नजानी भुल गल्तीहरू सबले गर्नुभयो होला त्यही मध्येको म पनि एक हुँ र कहिलेकाहीँ याद भन्ने कुरा यस्तो साह्रो गर्दो रहेछ चाहे त्यो डोजरले किन तान नखोजोस् त्यो निक्लिँदैन रहेछ त्यो अनुभव भइरहेछ त्यही यादमा एउटा यादलाई फेरि ताजा गराउने कोसिस गर्दै म तपाईँहरूको माझमा यो गीत गाउन चाहँदैछु आशा छ यो गीत पनि मलाई जसरी स्वीकार गर्नुभएको छ यो आवाजलाई पनि तपाईँले स्वीकार्नुहुन्छ अनि गीत छ यस्तो थियो आँखाको नि खुसी लाले मैले गाउनु सकिनँ किनभने मलाई एकदमै पिरोले क्या आँखाको नि खुसी लाने हृदयको तारम छेडी जाने तिमीलाई के सजाइदिऊ कि सधैँलाई बाँधिदिऊ आँखाको नि खुसी हृदयको तरम छेडी जाने तिमीलाई के सजाइदिऊ कि सधैँ नै बाँधिदिऊ हेर्नुहोस् त आँखाको निद पनि खुसी लाग्छ अरे हृदयको तरम पनि छेड्छ अरे अरे वाह अरे वाह ए जिन्दगी ए झ्याप्ले जिन्दगी फुक्का आँखाको निद पनि खोज्छस् हृदयलाई पनि चोट पुऱ्याउँछस् अनि सजाय तिमीलाई मैले के दिऊ तिमी महिला हो तिमी केटी मान्छे हो मैले सजाय के दिन मन लाग्दैन फेरि अर्को सारांश यस्तो छ मदहोस भएर थामिएछु तिम्रो आभास पाएर मोहनी मन्त्र तिम्रै नाम भनि लेखिदियो आँखाको नि खुसी हृदयको तरम छेडी जाने तिमीलाई के सजाइदियो कि सधैँलाई बाँधिदियो निराश निराश थिए
सँग सँगै हिँडिसक्यौँ धेरै लामो बाटो हामी सँग सँगै हिँडिसक्यौँ टाढा टाढा कता कता हामी दुबै पुगिसक्यौँ तर अन्त्य यसको यही भन्न झै मनै भएन तिम्रो माया मान्नै सकिन तिम्रो माया मान्नै सकिन मर्न परु गाह्रो हुन्न मर्न परु भावुक छ है मसँग कोही नबोला छ च्यातर च्यातर ओके अल राइट आज हाम्रो ढिँडो ग्याङ लगभग सबैजना हामी एकट्ठा भइसकेका छौँ मनोरञ्जन पनि गर्यो बहुत दुःखका गीतहरू पनि गायो तर आँसु एक थप झरेन गाह्रो छ मन टुटेको भएको झर्छ त टुटेर पनि बिग्रेर पनि जोडिसकेको मन ठिक छ आज नानीको स्पेसल नाइट थियो छोरीको छोरी पनि ढिँडो लिएर तम्तयार बसेकी छिन् भने अब हामी सबैजना ढिँडियो ढिँडोलाई मार्न आँटेको लोपार्न आँटेको लगभग हामी एकदमै स्टाइलिस छौँ किनभने हामी रातिको एक बजे ढिँडो खान्छौँ हामी एकदमै स्टाइलिस छौँ सुत्छौँ कति बेला थाहा छ ल अब खुसी लाग्यो नानी भेटेर फेरि आउने दिनमा पनि भेट्न पाइयोस् भन्ने आशाको साथ तिमी पनि राम्रो काम गर्दै जानु मिहिनेत गर्दै जानु धेरै पढ्दै जानु है असल ज्ञानी छोरी हुनु है जाउँ हिँड साथी पढ्नलाई ज्ञानको कुरा सिक्नलाई पढी लेखिसकेर ठुलो मान्छे बन्नलाई है त्यही मूल नाराको साथ आजको भ्लगबाट पनि हामी सबैजना चकोलेटी ग्याङ बिदा हुन चाहन्छौँ सो टिल देन स्टे सेफ स्टे हेल्दी स्टे ह्याप्पी लभ यु अल स्वस्थ रहनु होला मस्त रहनु होला परिवारको साथमा रहनु होला छोरी लास्टमा चतर चतर अझै चर्कोसँग गुड नाइट अझै चर्कोसँग अझै लास्ट चतार चतार ल मेरो पनि फोन आयो अब लतर पतर भयो ल हस् बाई सी यु अन नेक्स्ट ब्लग